Hello guys, it's me Sonu. Ani? It's me Anju. अनि आज चाहिँ हामी साकुरा हेर्न जान लागेको। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। सबैले माया गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। जति सक्दो 1000 के पुर्याइदिनु होला। अनि आज चाहिँ हामी दुईजनाकै डेमा छुट्टी भएको भएर यस्तो साकुरा हेर्न जान लागेको। अहिले चाहिँ यस्तो चल्यो गाइस। अनि अहिले चाहिँ हामी स्टेसन जान लागेको। अब हजुरहरूलाई स्टेसन गएर नै देखाउँछु ल। हामी चाहिँ अहिले ट्रेन चढ्ने ठाउँमा आयो, बट नो ट्रेन। त्यही भएर कति अब 5 मिनट जति ट्रेन कुर्नुपर्छ। त्यसपछि यहाँबाट नि ट्रेन चढेर हामी चाहिँ हाम्रो डेस्टिनेसनमा जान्छौँ। हामी चाहिँ अहिले ट्रेन चढिसक्यो। अब ट्रेन चढिसक्यो अनि छ। अहिले चाहिँ हामी ट्रेनबाट झरेर बबल टी खान आएको। बबल टी खाँदैछौँ। हामी चाहिँ अहिले हल्का खाइमनहरू गरेर फेरि पार्कतिर जान लागेको। हामी जाने ठाउँ चाहिँ लामै छ अनि त्यहाँ गएर अब के त खानु पर्यो। त्यही भएर हल्का खाइमनहरू गरिसक्यौँ। अब चाहिँ फेरि ट्रेन चढेर आफ्नो डेस्टिनेसनतिर लाग्छौँ। गाइस हामी चाहिँ भर्खरै ट्रेन झरेर फेरि अर्को ट्रेन चढ्नलाई हिँड्दैछौँ। लास्ट टाढा रहेछ हामी जाने ठाउँ चाहिँ। ट्रेन नरिखाई ट्रेन फेर्दा फेर्दा वाक्कै लागिसक्यो, झ्याउ लागिसक्यो। बट आजको मौसम चाहिँ क्या राम्रो छ, दिन राम्रो छ। त्यही भएर घुम्नलाई हिँडेको, बट ट्रेन त्यो फेर्दा फेर्दा झ्याउ लागिसक्यो अनि होला। अनि अब फेरि अर्को ट्रेनको लाइन खोज्दैछौँ हामी। गाइस फाइनली गाइस हामी चाहिँ ट्रेन चढ्ने ठाउँ आइसके। अब चाहिँ हामी यहाँबाट ट्रेन चढेर आफ्नो ठाउँ जानुपर्छ। अनि हजुरहरूलाई त्यहाँ गएर देखाउँछु कस्तो छ भनेर ठाउँहरू। अनि देख्न सक्नुहुन्छ कस्तो राम्रो छ ट्रेन चढ्ने ठाउँ पनि। चाहिँ अहिले ट्रेन चढिसक्यौँ। अनि यो ट्रेन चाहिँ अटोमेटिक वाला ट्रेन हो। चाहिँ नो ड्राइभर, हामीहरू ड्राइभर चाहिँ। फाइनली गाइस हामी चाहिँ आफ्नो ठाउँमा आइपुग्यौँ। यो रहेछ तोनारी पार्क। अनि यहाँ चाहिँ हेर्नु साकुरा झरिसक्यो रहेछ। अस्ति 2 दिन लगातार पानी परेको थियो, त्यही भएर झरिसक्यो रहेछ साकुरा चाहिँ। त्यस्तो राम्रो हामीले भने जस्तो एक्सपेक्टेसन चाहिँ नरहेछ। हेर्नु सक्नुहुन्छ दिदी चाहिँ रमाएर अगाडि अगाडि भाग्दैछिन् हामी चाहिँ। अनि फाइनली हामी चाहिँ इन द तोनारी पार्क। तर राम्रो छ ठाउँहरू। हजुरहरू पनि अब यति टोकियो जापानमा हुनुहुन्छ भने चाहिँ राम्रो ठाउँ चाहिँ साकुरा फुलेको बेला चाहिँ राम्रो रहेछ। हेर्नु सक्नुहुन्छ साकुरा चाहिँ झरिसकेको छ। अनि द्याट इज तोनारी। दिस इज साकुरा। ल देखाउनु। साकुरा झरिसकेको चाहिँ हैन, फुल्न बाँकी रहेछ। किन न आजको मेरो आउटफिट कस्तो देखेछ गाइस। हामी खानालाई बसेको, बिहानदेखि केही खाएको छैन। सो हामीले चाहिँ खानेकुरामा बबल टी लिएर आएको अनि यो खाना लागेको। गाइस अब हामी खाएर देखाउँछौँ ल।
छ यो चाहिँ ब्लू फ्लावर रहेछ कस्तो राम्रो भइरहेको साकुराहरू यस्तो राम्रो देखेछ कि यो सिन त छ कि सिन चाहिँ बब्बार म के भन्न चाहन्छु भने यो पार्क चाहिँ आउनु होला सबैजना साकुरा फुल्नै बाँकी छ अझै आउनु यहाँ साकुराको रुखहरू एकदमै होचो छ कि त्यही भएर राम्रोसँग मजाले हेर्न सक्नुहुन्छ प्लिज आउनु होला एकदमै राम्रो छ तर फेरि जापान भएकोहरू मात्रै है गाइस अब चाहिँ हामी घरतिर लागेको राम्रोसँग पुरै ठाउँ त दिनु पाएन किनभने यो एरिया एकदम ठुलो छ नि त सो अनि हाम्रो चाहिँ नाइट काम भएको भएर चाहिँ अब हामी चाहिँ रुमतिर जाँदैछौँ अनि अहिले अब भिडियो नि भ्लग पनि लामो भएको भएर हामीले चाहिँ यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्दछौँ सो होप यु गाइज लाइक दिस भिडियो अनि त्यसपछि राम्रो लागेमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला बाई बाई गाइज